Hello, Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Today, let's see the uses of ing form. Okay? ing form को प्रयोग uses of ing forms. अब यो युनिट 51 हो। नयाँ भ्युअर्सहरुले 51 वटा भिडियो रहेछ यो च्यानलमा भन्ने कन्सेप्ट नबनाउनु होला। 600 लगभग 650 वटा भिडियो यसमा अपलोड भइसकेको छ र स्टेप बाइ स्टेप भिडियोहरु बनाइदिनु भनेको भएर मैले यसरी युनिट 1 देखि बनाउँदै 100 वटा पुर्याउने भनेर युनिट 51 सम्म पुगेका छौं हामी। ओके, अब यो च्यानलको कुरा गर्नु पर्दाखेरि अलिकति सुन्नुहोस् है। जस्तो मैले तपाईलाई एउटा सेन्टेन्स लेखेर त्यसको मिनिङ पनि लेखेर भनिदिनु भन्दा भनिदिए भने के हुन्छ त्यति नै बुझ्नुहुन्छ। तर यो च्यानलमा कन्टेन्ट दिएको छ, तपाईलाई यस्तो यस्तो स्ट्रक्चरहरु दिएको छ कि तपाई आफूले त्यो स्ट्रक्चरमा सयौं सेन्टेन्स बनाउन सक्नुहुन्छ। सिकाइ भनेको चाहिँ त्यो हो। अब मैले तपाईलाई मानु Rita had an accident driving to work yesterday. हिजो कामको लागि गाडी चलाएर जाँदै गर्दा रिताको एक्सिडेन्ट भयो। मात्रै भन्दिदाखेरि तपाईले त्यति एउटा सेन्टेन्स बुझ्नुहुन्छ। तर यस्ता सयौं सेन्टेन्स बनाउन सक्ने स्ट्रक्चरहरु आज मैले लिएर आएको छु है। यसको कुरा पनि बुझ्नु होला र यो नोट गरेर एकदमै राम्रोसँगले अभ्यास गर्नुभयो भने राम्रो हुन्छ। यो एडभान्स लेभल भन्नु भए पनि हुन्छ, इन्टरमिडिएट लेभल भन्नु भयो भने पनि हुन्छ। ओके, आईएनजी फर्म्स भनेको भर्बमा आईएनजी लागेको अवस्था। इट को इटिङ, ड्राइभ को ड्राइभिङ, प्ले को प्लेइङ भने जस्तै अवस्था हो। अब आज पढ्न खोजेको कुरा अर्कै छ। मुख्य दुईटा कुराहरु लिएर आएको छु मैले। एउटा हेर्नु है, when one action happens during another, we use ing form for the longer action. When one action happens during another, एउटा काम भइरहेको बेला अर्को काम भयो भने भनेको हो यो। एक काम भइरहेको बेला अर्को काम भयो। एक काम भइरहेको बेला अर्को भएमा भनेको एउटा काम चलिरहेको बेला अर्को काम भयो, अर्को काम पनि त्यति बेला आइलाग्यो भने के गर्ने होला? We use ing form for the longer action. longer भनेको लामो, लामोसँग चाहिँ ing लगाउने, लामो काम। जस्तै यहाँनेरि हेरौं, यो अझै कुरा बुझ्नु भएको छैन। यसको कुरा अर्कै छ। यहाँ हेर्नु है, when one action happens during another, we use ing form for the longer action. दुईटा काम, एउटा काम भइरहेको बेला अर्को पनि भयो भने जुन चाहिँ लामो काम हो नि त्योसँग ing लाग्छ। र एउटा यति राम्रो स्ट्रक्चर, यति राम्रो बोल्ने
तरिका प्राप्त हुन्छ तपाईलाई, अथवा लेख्ने तरिका प्राप्त हुन्छ जुन जीवनभरि आनन्दले प्रयोग गर्न सक्नुहुन्छ। यस्ता सिपहरू सिक्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, Rita was driving to work yesterday. Rita was driving to work yesterday. हिजो रिता काम गर्न गाडी चलाएर जाँदै थिइन्। नेपालीमा यस्तै अर्थ लाग्छ। हिजो रिता काम गर्नलाई गाडी चलाएर जाँदै थिइन्, ड्राइभ गरेर जाँदै थिइन्। She had an accident. दुर्घटना भयो। लङ्गर एक्सन कुन हो त? तपाई आफै बुझ्नुहुन्छ। गाडी चलाएर गइरहने जुन छ त्यो त लामो एक्सन हो नि। एक्सिडेन्ट त भ्याट हुन्छ, त्यो त छोटो एक्सन भयो। यो लामो एक्सनसँग चाहिँ आइएनजी लगाएर बनाउन सकिन्छ। यही कुरालाई रिता वाज ड्राइभिङ टु वर्क yesterday, she had an accident, यसलाई तपाईले मजाले भन्न सक्नुहुन्छ, रिता had an accident driving to work yesterday। ठ्याक्कै समाचारहरू भने जस्तै हुन्छ। ओके, रिता had an accident driving to work yesterday। यो लामो एक्सन भयो नि, यसरी ठ्याक्क पछाडी जोड दिन सकिन्छ। रिता had an accident driving to work yesterday। लङ्गर एक्सनसँग चाहिँ यसरी आइएनजी लाग्छ। हिजो गाडी चलाएर काम गर्न जाँदै गर्दा रिता दुर्घटनामा परिन्। यसको मिनिङ हिजो गाडी चलाएर काम गर्न जाँदै गर्दा, हिजो गाडी चलाएर काम गर्न जाँदै गर्दा रिता दुर्घटनामा परिन्। हिजो गाडी चलाएर काम गर्न जाँदै गर्दा रिता दुर्घटनामा परिन्। यसलाई राम्रो अंग्रेजी नजानुन्जेल त रिता वाज ड्राइभिङ टु वर्क yesterday, she had an accident भन्नु पर्यो। अनि जब जोडेर यसरी फाइनल सेन्टेन्सहरू बनाउन जान्ने हुन्छ, एडभान्स लेभलको इंग्लिश भनेको यही हो। रिता had an accident driving to work yesterday। ओके, एउटा गर्यौं, त्यही कुरा बुझ्यो। अब दोस्रो तेस्रो इक्जाम्पल्सहरू हेरेपछि अझ बढी कुराहरू बुझिने छ। यहाँ हेर्नुहोस्, हरि वाज प्लेइङ फुटबल, ही हट हिज लेग। हरि फुटबल खेल्दै थियो, खेलिरहेकोलाई अर्को आइलाग्यो। ड्युरिङ भनेकै त्यही हो, एउटा भइरहेको बेला अर्को भयो भने जुन लामो छ त्योसँग आइएनजी लाउने। ही हट हिज लेग, उसले खुट्टामा चोट लाग्यो। अब यसमा कुन लामो छ भन्दा प्लेइङ फुटबल लामो छ। यो कुरा, यो खालको फाइनल एडभान्स लेभलको सेन्टेन्स बनाउन नजानेसम्म त तपाईले यो कुरा यसरी नै भन्नु पर्यो। हरि वाज प्लेइङ फुटबल, ही हट हिज लेग भन्नु पर्यो। तर जब यस्तो फाइनल सेन्टेन्सहरू जान्ने हुनुहुन्छ, त्यसपछि तपाईले हरि हट हिज लेग प्लेइङ फुटबल भन्न पनि सक्ने हुनुहुन्छ। ओके, फुटबल खेल्दै गर्दा हरिले उसको खुट्टामा चोट लगायो। फुटबल खेल्दै गर्दा हरिले उसको खुट्टामा चोट लगायो।
ल हेर्नुहोस्, हरी hurt his leg playing football भनेर भन्न पाइयो। ओके, अब अर्को सेन्टेन्स हेरौँ। द बोय स्लिप्ड, त्यो केटो चिप्ल्यो, लड्यो। He was getting off the bus. Get off the bus भनेको उत्रिनु, get on the bus भनेको चढ्नु। अब हेर्नु त, लामो कुन हो? गाडीबाट उत्रिरहेको अवस्था लामो, चिप्लेर लडेको अवस्था चाहिँ छोटो। भनेपछि कसरी बनाउन सकिन्छ? The boy slipped getting off the bus. गाडीबाट ओर्लिँदै गर्दा त्यो केटा चिप्लियो। गाडीबाट उत्रिँदै गर्दा, उत्रिनु पनि भनिन्छ, उत्रिँदै गर्दा त्यो केटो चिप्लियो, लड्यो, चिप्लियो, लोट्यो। ओके, the boy slipped getting off the bus. ओके, अर्कै इङ्ग्लिस जस्तो सुनिन्छ हो। जब तपाईले यी कुराहरू जान्ने हुनुहुन्छ अनि साउन्डहरू मिलाउनुहोस्, सबै त गर्नुहोस् न, त्यो त छँदैछ नि। ओके, तपाईलाई फेभर गर्ने साउन्डहरू गर्नुहोस् र तपाईको नेचुरली जसरी बोल्नुहुन्छ त्यसरी नै बोले पनि हुन्छ। अब कसैले भन्ला, Rita had an accident driving to work yesterday. भन्ला, Rita had an accident driving to work yesterday. भन्ला, यो त आफ्नो आफ्नो स्टाइल, आफ्नो आफ्नो बोल्ने शैली त हुन्छ। एउटा नियम त पढ्यो। के नियम पढ्यो? कुनै काम भइरहँदा अर्को काम भयो भने लामोसँग आइएनजी लाउने। एउटा चाहिँ एडभान्स इङ्ग्लिसको तरिका सिकियो है। अब दोस्रो नियम, when one action happens before another action, अर्को हुनुभन्दा अगाडि। अघि चाहिँ एउटा भइरहेको बेला अर्को घटेको थियो, यहाँ चाहिँ one action happens before another action, कुनै एक्सन भन्दा अगाडि अर्को एक्सन भयो भने we use having plus v3 for the first action, जुन पहिला भएको हो। एउटा एक्सन भन्दा अर्को अगाडि भयो भने पहिलोसँग having plus v3 लगाएर अत्यन्तै राम्रो तरिकाले बोल्न अथवा लेख्न सक्ने हुन सकिन्छ। पहिलोसँग दुई एक्सन भएका दुई कार्य मध्ये पहिलोसँग having plus v3, पहिलोसँग चाहिँ having plus v3, अघि रुल नम्बर 1 मा सँगै भएका भन्नाले एउटा भइरहेको बेला अर्को भएको अवस्था रुल नम्बर 1, यो रुल नम्बर 2। रुल नम्बर 2 मा चाहिँ के हो भने दुईटा एक्सन भयो भने पहिलोसँग having plus v3 लगाएर आरामसँग बोल्ने लेख्ने गर्नुपर्छ है भनेको। She finished her work, उनले उनको काम सिध्याइन्। She went home, उनी घर गइन्। अब हेर्नु त, पहिला कुन भयो? काम सिध्याउने काम पहिला भयो नि। Having finished her work, she went home. Having finished her work, she went home. After finishing her work, she went home. भन्न पनि सकिन्छ। Having finished her work, she went home. भन्न पनि सकिन्छ। अब
उनको काम सिध्याएर उनी घर गइन्। उनको काम सिध्याएर उनी घर गइन्। हैन, सिद्धेपछि उनी घर गइन्, सिध्याएर उनी घर गइन्। उनको काम सिध्याएर उनी घर गइन्। उनको काम सिध्याएर उनी घर गइन्। यहाँ हेर्नुहोस् है, बीमा दे कलेक्टेड सम फन्ड, तिनीहरूले केही पैसा जम्मा गरे। दे डिस्ट्रिब्युटेड इट टु द नीडी पिपल, अनि आवश्यकता परेका मान्छेहरूलाई त्यो पैसा बाँडे। कुन पहिला भयो? पहिला त फन्ड कलेक्सन भयो। त्यसकारण having collected some fund, they distributed it to the needy people. केही पैसा जम्मा गरेर, रकम जम्मा गरेर तिनीहरूले आवश्यकता परेका मान्छेहरूलाई बाँडे। जम्मा गर्ने काम पहिला भएकोले having collected भयो। Having collected some fund, they distributed it to the needy people. Okay? अब number C. After I had done all my shopping, मैले सबै shopping गरिसकेँ। I went for a cup of coffee. म कफी पिउन गएँ। पहिलो काम यो shopping गर्ने हुन्छ। shopping सिध्याएपछि भनेर लेखेकै छ। त्यसो हुँदा having done all my shopping, I went for a cup of coffee. After I had done all my shopping, I went for a cup of coffee. Having done all my shopping, I went for a cup of coffee. Okay. These are two very, very important rules for advanced English. Okay? यी रुल्सहरुबाट अहिले त बुझिहाल्नु भयो। कतिजनाले बुझ्नुहुन्छ, कतिले रिपिट गरेर हेर्नुपर्छ, कतिले कपीमा सारेर अझ जान्नेसँग छलफल गर्नुपर्छ। त्यो त आफ्नो आफ्नो तरिका हुन्छ, तर नजानी नहुने कुराहरुमा यिनीहरु पर्दछन्। ओके? र यो भिडियो हेरिसकेपछि साथीलाई शेयर गर्न पनि नबिर्सिनु होला, जसले गर्दा मैले जुन दैनिक रूपमा नै भिडियोहरु बनाइरहेको छु त्यो उत्साहलाई पनि अझ बढी टेवा पुगोस्, झनै बढी क्रिएटिभ भएर चाहिँ भिडियोहरु बनाउन उत्साह मिलोस् भनेर मैले यो भनिरहेको छु। तपाईहरुले शेयर गर्न नभुल्नु होला। Thanks for watching this video. See you tomorrow. Bye bye.